नमस्कार साहित्यिक तथा साङ्गीतिक अभिवादन म ओएसपी अर्थात् अनलाइन सिङ्गिङ प्रतिभा परिवारबाट विक्रम अर्पण मगर प्रदेश नम्बर एक पाँच थर जिल्लाबाट एएसटी अर्थात् अल सिङ टुगेदर परिवारको तेस्रो वार्षिक उत्सवको अवसरमा एकल गजल लेखन तथा वाचन प्रतियोगितामा सहभागी हुने जमर्को गर्दैछु यो सुनौलो अवसरका लागि एएसटी परिवारप्रति आत्मीय आभार अनि उत्तरोत्तर प्रगतिको कामनासँगै लाइन तथा स्मूलको महत्त्वमा आधारित रहेर मेरा गजलका शेरहरू वाचन गर्ने अनुमति चाहेँ घरमै बसेर संसार निहाल्ने सपना सा साकार बनेको छ घरमै बसेर संसार निहाल्ने सपना साकार बनेको छ स्मुल लाइन छ र त हाम्रो जमघटको आधार बनेको छ घरमै बसेर संसार निहाल्ने सपना साकार बनेको छ सङ्गीतको जग हाले स्मुल लाइनमा रमेका छौँ झुमेका छौँ सङ्गीतको जग हाले स्मुल लाइनमा रमेका छौँ झुमेका छौँ लुकेका प्रतिभाको प्रस्फुटन अनि प्रचार बनेको छ घरमै बसेर संसार निहाल्ने सपना साकार बनेको छ स्मुल लाइन छ र त हाम्रो जमघटको आधार बनेको छ न भूगोलले छेक्छ न भाषाले न त जाति धर्मले छेक्छ यहाँ न भूगोलले छेक्छ न भाषाले न त जाति धर्मले नै छेक्छ यहाँ विश्वको जुनै कुनामा रहौँ साथैमा रम्ने संसार बनेको छ स्मुल लाइन छ र त हाम्रो जमघटको आधार बनेको छ घरमै बसेर संसार निहाल्ने सपना साकार बनेको छ भिडभाड नगरौँ कोरोनाबाट बचौँ मूल मन्त्र हो यो अचेल भिडभाड नगरौँ कोरोनाबाट बचौँ मूल मन्त्र हो यो अचेल हो यसैको विकल्प स्मुल लाइन हाम्रो सङ्घार बनेको छ घरमै बसेर संसार निहाल्ने सपना साकार बनेको छ स्मूल लाइन सर त हाम्रो जमघटको आधार बनेको छ कन्सर्टमा नजिकका बेला हुन्छन् लाइनमा विश्व जहाँबाटै कन्सर्टमा नजिकका भेला हुन्छन् लाइनमा विश्व जहाँबाटै रम्ने रमाउने सिक्ने सिकाउनेका लागि बहार बनेको छ घरमै बसेर संसार निहाल्ने सपना साकार बनेको छ स्मुल लाइन छ र त हाम्रो जमघटको आधार बनेको छ सङ्गीत मात्र नभई हर प्रतिभाको चौतारी हो लाइन सङ्गीत मात्र नभई हर प्रतिभाको चौतारी हो लाइन आपसी सद्भाव अनि क्षमता अभिवृद्धि अपार बनेको छ घरमै बसेर संसार निहाल्ने सपना साकार बनेको छ स्मुल लाइन छ र त हाम्रो जमघटको आधार बनेको छ घरमै बसेर संसार निहाल्ने सपना साकार बनेको छ स्मुल लाइन छ र त हाम्रो जमघटको आधार बनेको छ जय गीत जय सङ्गीत जय साहित्य जय नेपाल नमस्कार